लाए पनि हो यो नोटिस सिक्किमको पुलिसलाई पनि हो यो नोटिस सीबीसी र सीबीआईलाई पनि हो र प्रधानमन्त्रीले जो वचन दिनुभएको छ अन्य राज्यमा ईडीले काम गर्न सक्छ अन्य राज्यको मन्त्रीहरूलाई थुन्दै छ स्पेशल सेक्रेटरीहरू थुन्न पर्दैछ पुलिसको डिजिपीसँग पुलिस के अरे थुन्न पर्दैछ ईडीको कार्यक्रममा तर सिक्किममा चाहिँ अफिस खोलेर मुर्दाको च्यान जस्तो बनाएर यहाँ ईडी बसेको छ यस्तो ईडी हामीलाई चाहिँदैन काम गर्नुहोस् हामी दोषी छौँ भने हामीलाई दण्ड दिनुहोस् हामीलाई फाँसी दिँदा पनि हामी खुसी हुनेछौँ तर तपाईँहरू काम गर्नुहोस् खालि सरकारले दिएको एउटा अफिसमा जनताको पब्लिक एक्सचेकरको ट्याक्स पेयरको पैसा इन्जोय गरेर नबस्नुहोस् राष्ट्रको लागि काम गर्नुहोस् राष्ट्रको प्रधानमन्त्रीले के वचन दिनुभएको छ राष्ट्र कहिले पनि बलियो हुन सक्दैन जबसम्म भ्रष्टाचारमाथि हामीले अङ्कुश लाउन सक्दैनौँ र अङ्कुश लाउने एजेन्सीहरू इभन सेन्ट्रल इन्टेलिजेन्स सर्भिसहरू म भन्न चाहन्छु खालि पोलिटिकल पार्टीको पछि नलाग्नुहोस् भ्रष्टाचारले देश कमजोर हुँदैछ यत्रो ठुलो मुख्य सचिवको चौकीमा खुलेआम हामीले राखेपछि यसमा सच्चाइ छैन भने कसरी तपाईँले भन्नुहुन्छ सच्चाइ छैन भने कि हामीलाई दण्ड दिनुहोस् कानुनी तौरमा हामीलाई फाँसी दिनुहोस् होइन भने कानुनी तौर र संविधानको अस्मितालाई बचाइदिनुहोस् राष्ट्रको गरिमालाई बचाइदिनुहोस् र हामी विशेष गरी यो सेन्सिटिभ बोर्डर स्टेटमा भएकोले गर्दाखेरि भ्रष्टाचारको शक्तिले देश कमजोर हुँदाखेरि यो राज्य सेन्सिटिभ स्टेटमा छ भने सेन्ट्रल आइबीहरू किन चुप लागेको छ यो कुरामा आज कसरी हामीलाई चाहिँ नोटिस काटिँदैछ भ्रष्टाचारमा आरोप लाग्ने मान्छेले हामीलाई नोटिस काट्नु त्यो पनि यति लामो समय लिएर सबै त्यसकारण हामीले बार बार भनेको थियौँ फेर इन्भेस्टिगेसनको लागि उसलाई सस्पेन्ड गर्नुहोस् ऊ फेर रहेछ भने फेरि पनि उसलाई रिइन्स्टेट गर्दा हुने थियो तर त्यो गरिएन त्यो नगरेको कारणले गर्दा आज उनीहरूको आत्मा बल बढेर यो षड्यन्त्रकारीहरू एक भएर भ्रष्टाचारीहरू एक भएर हामीलाई सताउने काम गरेको छ र अन्तमा सिक्किमे जनतालाई म आग्रह गर्छु बिन्ती गर्छु सिक्किमे नागरिक समाज सबैले हामी बिन्ती गर्छौँ हामीलाई पनि रहर छैन हामीलाई पनि कुनै केहीको कर पनि छैन तर हामी एउटै मुद्दाले लड्दैछौँ हाम्रो सिक्किमको अस्मिता हाम्रो सिक्किम राज्यको देश थियो राज्य भयौँ हामी खुसी छौँ र यसको इज्जत र सिक्किमे जनताको मर्यादाको इज्जत र कानुन संविधानको इज्जत बचाउनको लागि हामीले यो सब काम गरेको व्यक्तिगत हाम्रो कुनै उसँग नराम्रो कुरो एससी गुप्तासँग व्यक्तिगत कुनै नराम्रो कुरो छैन हामीलाई तर जनतालाई हामी यही मार्फत यही मिडिया मार्फत यही वार्ता मार्फत यो कुरो जगाउन जनाउन चाहन्छौँ